आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रमको पत्रकार सम्मेलनमा छौँ, यसर्थ कि हामीलाई थाहा छ विश्वभरि विभिन्न खालका पर्यटन मेलाहरू हुने गर्दछन्। त्यो निजी क्षेत्रको इनिसिएसनमा त्यस्ता कार्यक्रम हुने गर्दछन् र जहाँबाट विश्व बजारका पर्यटनसँग सम्बन्धित होटल, रिजोर्ट र विभिन्न देशले आफ्नो देशलाई कसरी प्रवर्धन गर्ने भनेर पुगिरहेको अवस्था हुन्छ र ती ठुला ठुला मेलाहरूको माध्यमबाट देशले आफ्नो पर्यटन प्रवर्धन गरिरहेको हुन्छ र नेपालमा कमै मात्र यस्ता खालका कार्यक्रमहरू आयोजना हुने स्थितिमा नेपाल इन्टरनेसनल टुरिज्म एक्सपोको रूपमा निजी क्षेत्रका व्यवसायी साथीहरूले यो पहल कदमी लिनुभएको छ र यसले चाहिँ हामीले नेपालका व्यवसायहरू बाहिर जाने, सहभागी हुने, बिटुबी अथवा बिटुसीमा सहभागी हुने र फेरि फर्किने स्थितिमा जुन लेभलमा काम गर्नु पर्थ्यो अथवा जुन ढङ्गले पर्यटक आउनु पर्थ्यो त्यो नआएको अवस्था पनि हुनसक्छ भने स्वयं एउटा स्रोत बजारको रूपमा रहेको नेपाल, हामी नेचर, कल्चर र एडभेन्चरको कुरा हामी गर्छौँ, नेचर, कल्चर, एडभेन्चरको जुन बोध गर्नका लागि यदि हामी नेपालमा ल्याउन सक्यौँ भनेदेखि पक्कै पनि हामीले बाहिर गएर सहभागिता जनाउने भन्दा यहाँको गरेको कार्यक्रम थप प्रभावकारी बन्छ भन्ने उद्देश्यले चाहिँ यो नाइट प्रोग्रामको हामी आयोजना गर्न गइरहेको कुरा म संक्षिप्त जानकारी गराउन चाहन्छु र म अब यति यहाँहरूलाई यो प्रारम्भिक जानकारी पछाडि म आजको यो कार्यक्रमलाई औपचारिकतातर्फ लानको लागि नेपाल इन्टरनेसनल टुरिज्म एक्सपो नाइटका संयोजक तथा समिट इभेन्ट्स एन्ड मार्केट्सका प्रबन्ध निर्देशक विष्णु पाण्डेज्यूलाई म अध्यक्षता ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु र यो कार्यक्रम सम्पन्न गर्नको लागि पक्कै पनि धेरै सहयोगी हातहरू छन्। नेपाल पर्यटन बोर्ड यसको प्रवर्धकको रूपमा रहेको छ, त्यसै गरी काठमाडौँ महानगरपालिका पनि यसमा जोडिएको छ, त्यस्तै विभिन्न सङ्घ संस्थाहरू, विभिन्न होटल क्षेत्रसँग सम्बन्धित रिजोर्टहरू, हस्पिटल, ट्राभल सेक्टरका धेरै सङ्घ संस्थाहरू यहाँ जोडिएका छन् र यहाँ म उहाँहरूलाई क्रमशः यहाँ मैले अगाडि आमन्त्रण गर्दछु। सोल्टी ग्रुप यसको हस्पिटालिटी पार्टनरको रूपमा रहेको छ, म सल्टी होटलका प्रतिनिधिज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। स्टलहरू पनि बनिसकेको सन्दर्भमा आज यस प्रेस मिटमा पाल्नुहुने सम्पूर्णलाई फेरि पनि म हार्दिक अभिवादन र नमस्कार टक्राउन चाहन्छु र उपस्थित सम्पूर्ण अतिथि तथा पत्रकार मित्रहरू नमस्कार। हाम्रो यो प्रेस रिलिज चाहिँ म भन्न गइरहेको छु, सरी मैले अहिले भर्खरैदेखि हामीसित चन्द्रगिरी हिल्सबाट पनि सर आउनु भएको छ, सरलाई पनि मैले अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पर्यटनलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने उद्देश्यले समिट इभेन्ट्स एन्ड मार्केट्सको आयोजनामा नेपाल पर्यटन बोर्डको प्रवर्धन, काठमाडौँ महानगरपालिकाको सहयोग एवं विभिन्न सङ्घ संस्था, नेपालमा रहेका 12 सङ्घ संस्थाहरूको सहकार्य, विदेशमा रहेका 14 ओभरसिज एसोसिएसन पार्टनरहरू र बिहार तपाईँको टुरिज्म जुन गभर्मेन्टको बिहार प्याभिलियन, त्यस्तै गरी टुरिज्म मलेसिया टुरिज्म बोर्ड लगायत तपाईँको यस अभियानमा जुट्नु भएको सम्पूर्णको सहकार्यमा मैले कसैको नाम छुट्याएँ भने माफ पाऊँ। 2081 जेठ 32 र असार 1 गतेको दिन जुनको 14 र 15 भिरकुटी मण्डपको प्रदर्शनी हलमा आयोजना हुन गइरहेको नेपाल इन्टरनेसनल टुरिज्म एक्सपो नाइटको सम्पूर्ण तयारी पुरा भएको जानकारी गराउँदछु। नाइट एक्सपोले देश तथा विदेशमा रहेका पर्यटन सम्बन्ध व्यवसायी, होटेल, रिसोर्ट, होमस्टे, ट्राभल, टुर, ट्रेकिङ, माउन्टेनिङ एजेन्सिज, एयरलाइन्स, सरकारवाला व्यक्ति तथा निकायलाई एक ठाउँमा ल्याई नेपालको पर्यटन प्रवर्धन गर्ने लक्ष्य लिएको छ। यो प्रदर्शनीमा 16 देशका 150 बढी बायर, जुन हामीले होस्ट गरेर लिएर आइरहेको छौँ विदेशबाट, 250 बढी एक्जिबिटर भनेका थियौँ, लगभग हामीसित अहिले 526 एक्जिबिटर रहनु भएको छ। त्यस्तै गरी बायरमा चाहिँ नि यो विदेशी बायर मात्रै 155 प्लस डोमेस्टिक गरेर 200 बढी बायर रजिस्टर भइसक्नु भएको छ र यसमा तपाईँलाई अघि भने जस्तै बिहार टुरिज्म, टुरिज्म मलेसियाको समेत सहभागिता रहेको छ। मैले हाम्रो एसके सिंह, जो हाम्रो इन्टरनेसनल तपाईँको इन्डिया र इन्टरनेसनल हेर्नुहुन्छ, एसके सिंहलाई पनि मैले तपाईँलाई एक यथास्थितिमा आसरण गर्न लगाएँ। उहाँको ठुलो योगदान छ र बिहार टुरिज्म एज अ प्याभिलियन पनि हामीले ल्याएका छौँ र किनभने युपी र बिहार र यो क्रस बोर्डरको टुरिज्म चाहिने नेपालको लागि महत्त्वपूर्ण भूमिका खेल्ने हेतुले हामीले प्रयत्न गरेका छौँ, त्यसमा पनि सफल भएका छौँ।
र पत्रकार मित्रहरू, नेपालमा पहिलो पटक आयोजना हुन गइरहेको नाइट 2024 ले नेपालमा सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय बी2बी र बी2सी पर्यटन प्रवर्धनी हो। यसले विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटन सरकारवालाहरूलाई दुई दिने नेटवर्किङका लागि एकसाथ ल्याउने, नयाँ सहकार्यलाई बढावा दिने, दिगो समझदारी स्थापना गर्ने लक्ष्य राखिएको छ। एक्सपोमा पर्यटनसँग सम्बन्धित विभिन्न विषयमा प्यानल छलफल हुने, यसमा हामीले तीनवटा प्यानल डिस्कसन छ। एउटा माइस टुरिज्मको बारेमा, एडभेन्चर टुरिज्मको बारेमा र पिलग्रिमेज र हेरिटेज टुरिज्मको बारेमा छलफल हुने, र जसले गर्दा व्यापारिक सम्पर्क बढाउन र नेपालको पर्यटन उद्योगलाई प्रवर्धन गर्नको लागि एक प्रमुख प्लेटफर्मको रूपमा यो कार्यक्रम रहनेछ। विश्वका विभिन्न देशहरूमा यस प्रकारका इभेन्टहरू भइरहेका हुन्छन् जहाँ नेपाली व्यवसायीहरूले भाग लिइरहेका हुन्छन्। हामीले नेपालमा पनि यस प्रकारका इभेन्ट आयोजना गर्न सके विभिन्न देशका मानिसहरूलाई एकै ठाउँमा ल्याउन सकिने र यसबाट नेपालको अन्तर्राष्ट्रिय रूपमा पर्यटन प्रवर्धनका लागि नयाँ अवसरहरू सिर्जना गर्नेछ भन्ने अभिप्रायले यो कार्यक्रमको आयोजना गर्ने जमर्को गरेका छौँ। यसबाट संस्कृति र परम्पराको प्रवर्धन, अन्तर्राष्ट्रिय सम्बन्धको सुदृढीकरण तथा नेपालको ब्रान्डिङ र प्रचार प्रसार हुनेछ, जसबाट भविष्यमा नेपालको थप पर्यटकहरूलाई आकर्षित गर्न सकिनेछ। यो इभेन्ट कुनै एउटा कम्पनीको मात्र नभएर यो देशकै इभेन्ट हो, हामी सबैको इभेन्ट हो। समग्र नेपालमा आयोजना गरिने पर्यटकीय इभेन्टहरूको बहुआयामिक सन्दर्भिक देखिन्छ। यसले देशको आर्थिक, सांस्कृतिक, सामाजिक र अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। भोलिबाट सुरु हुने एक्सपोमा यहाँहरू सबैको सक्रिय सहभागिताको लागि हार्दिक आमन्त्रणा गर्दछौँ। अहिले लगभग खर्च चाहिँ नि 82-83 लाखको रूपमा भएको छ, र अझै दुई दिन यसको चाहिने तपाईँको बाँकी छ। तपाईँको अनसिन खर्चहरू कति आउँछ, लगभग 1 करोडको हारिमा यसको खर्च हुने अनुमानित छ। र बाहिरबाट आएका हाम्रो चाहिने बायरहरूलाई र एक्जिबिटरहरूलाई हामीले चाहिने हजुर अघि भने चन्द्रगिरी हिल एज अ डेस्टिनेसन पार्टनर आएको छ, र काठमाडौँ महानगरपालिकाले यहाँका 4 हेरिटेज साइट्सहरू, युनेस्को हेरिटेज साइट्सहरू जो पशुपति, बौद्ध, स्वयम्भू र काठमाडौँ दरबार स्क्वायर छ, त्यसमा 14 र 15 तारिकको दिन तपाईँको त्यहाँ मेला रहने, र 16 तारिक बिहान काठमाडौँको हेरिटेज साइट सिन गर्ने र चन्द्रगिरी हिल लिएर जाने र त्यहाँ लन्च खिलाएर तपाईँको त्यसको पछि चाहिँ बिदाई गर्ने गरेका छौँ। र यो काठमाडौँको साइट सिन प्लस चन्द्रगिरी हिल, र यो भन्दै गर्दाखेरिमा देशैभरिबाट आउने तपाईँको तराई पहाड, हिमाल सबैतिरबाट आउने होमस्टे नगरपालिका, कम्युनिटिज होमस्टे नगरपालिका र त्यहाँका होटेल, ट्राभल व्यवसायी, टुर व्यवसायीहरूले त्यहाँका ठाउँको आफ्नो बारेमा प्रवर्धन गर्ने कारणले गर्दाखेरिमा देशैभरिको पर्यटन प्रवर्धनमा यसको चाहिँ विदेशी जो बायरहरू आउनु भएको छ उहाँले जानकारी लिन पाउने र भविष्यमा टुर प्याकेज बनाएर बेच्न सक्ने भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। र यसको प्रेस रिलिजको कुरामा तपाईँको सागर सर, यसलाई क्षमा पाउँछु, तपाईँले एकदम अत्यन्त चाहिँ जरुरी कुरा गर्नुभयो। यसमा चाहिँ नि तपाईँको प्रेस रिलिजको सिग्नेचर म अहिले नै गर्ने छु। स्ट्याम्पको बारेमा भन्दा पनि हामीले के पनि गरेका छौँ भने डिजिटल प्रेस रिलिज पठाउने भन्ने खालको गर्ने कारणले गर्दाखेरिमा यसमा अलिकति चाहिँ नि यदि केही क्षमा भएमा क्षमा चाहन्छु। र एकदमै यो आधिकारिक प्रेस रिलिज हो। म एज अ फाउन्डर, एज अ चेयरम्यान अफ द समिट इभेन्सन मार्केट अफ नाइट, यो जुन हामीले यहाँ लेखेका छौँ, गरेका छौँ, यो चाहिँ आधिकारिक प्रेस रिलिज हो भन्न चाहन्छु। क्रस बोर्डर टुरिज्म जुनको लागि यसलाई तपाईँको इन्डिया चाइना जुन हामीले बङ्गलादेश पनि भन्छौँ तपाईँको ले गर्दाखेरिमा यो ट्राभल जस्तो लामो दुरीबाट पर्यटक आउने पर्यटकहरूलाई तपाईँको चाहिने अलिकति समस्या रहने यदि केही भइपरि आयो भएमा, किनभने पर्यटक व्यवस्था के अरे हाम्रो यो पर्यटन तपाईँको व्यवसाय भनेको अलिकति भुलनेबल, तपाईँको केही भइहाल्यो भने इफेक्ट परिहाल्नेले गर्दाखेरिमा यसलाई चाहिने यो क्रस बोर्डर टुरिज्म पनि गर्नुपर्छ। र अर्को चाहिने तपाईँको यसलाई अब इन्भाइरोमेन्टल फ्रेन्डली तपाईँको गर्दाखेरिमा हामीले एडभेन्चर टुरिज्मको बारेमा, यो हिमनदीहरू पग्लेको बारेमा र त्यहाँका साहसिक जुन हाम्रो ट्रेकिङ ट्रेलहरू प्लान भएका छन् र माइस टुरिज्मलाई कसरी प्रवर्धन गर्न सकिन्छ, तपाईँको हेरिटेज र पिलग्रिमेजलाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर हामीले 3 प्यानल डिस्कसन पनि राखेका छौँ। त्यसबाट आउनेलाई चाहिँ हामीले एउटा बुकलेट बनाएर सम्बन्धित निकायमा र सबैतिर पब्लिस गर्नेछौँ। त्यसले एउटा तपाईँको सम्बन्धित निकाय पोलिसी मेकरहरूलाई पनि अलिकति ध्यान पुग्नेछ भन्ने आशा लिएका छौँ। र समय सापेक्षको कुरा गर्दाखेरिमा अब अहिले डिजिटलको युगमा तपाईँलाई मैले एउटा कुरा पनि जोड्न चाहे, काठमाडौँ महानगरपालिकाले 3 युनेस्को हेरिटेज साइट्सको VR पनि
त्यहाँ चाहिँ उपलब्ध गराएर जस्तो चाहिँ भिआर बाट चाहिँ नि स्वयम्भू र अरु सबै तिनवटा चाहिँ नि हेरिटेज साइट्सहरुको पनि त्यहाँ गर्न सकिने र यो डिजिटल तपाईलाई एउटा कुरा भन्नै पर्छ यो हाम्रो चाहिँ नि यो पर्यटन व्यवसाय भनेको सर्भिस इंडस्ट्रीज भनेको लिंकबाट बढ्ने तपाईको चाहिँ नि यहाँबाट तपाईले हामीले विदेश पैसा मान्छे पठाउनु पर्यो अथवा घुम्न पठाउनु पर्यो भने अथवा विदेशबाट यहाँ पठाउँदाखेरिमा विश्वासको भरमा र सबै ह्युमन नेचरहरु चाहिँ डिफरेंट रहने कसको कस्तो इन्ट्रेस्ट रहने त्यही आधारमा प्याकेज डेभलप गरेर पठाउने कारणले गर्दाखेरिमा एस्ता खालका चाहिँ नि एक्सपोहरुको महत्व अझै पनि झल्किरहेको यसले तपाईको डिजिटलाइजेसनको युगमा पनि तपाईको लिंक डेभलप गरेर व्यवसाय प्रवर्धन गर्ने कारणले गर्दाखेरिमा यसलाई समय सापेक्ष नै छ जस्तो लाग्छ उद्घाटनको कुरा चाहिँ माननीय पर्यटन मन्त्री ज्यू तपाईको हितबहादुर तमाङ ज्यू ले उद्घाटन गर्नुहुनेछ र त्यस लगायत चाहिँ नि महानगरबाट टुरिज्म बोर्डबाट तपाईको यस चाहिँ नि बागमती प्रदेशको मन्त्रालयबाट पनि भिआइपीजहरु पाल्नु हुनेछ।